नमस्कार, आज म बनेपा नगरपालिका वडा नम्बर 6 को सल्यानी वनमा अवस्थित गोसाई स्थानमा जाँदैछु। बुडोल चोकमा पुगेपछि काभ्रे क्याम्पस सिलो मार्ग खत्री गाउँ हुँदै म उकालो लागे। गोसाई स्थान पुग्न बुडोलबाट 28 किलोबाट धुलिखेलको होराइजनबाट र रबी ओपीबाट जान सकिन्छ। आज म बुडोलबाट माथि लागेर गोसाई स्थानको दर्शन गरेर होराइजनबाट निस्किएर एक राउन्ड लगाउने प्लान छ। शिव भगवान्ले जगत कल्याणको लागि समुद्र मन्थनबाट निस्केको कालकुट बिस पिएपछि यसै सल्यानी वन हुँदै रसुवाको गोसाई कुण्डमा जल समाधि गर्नुभएको थियो। शिव भगवान्ले पाइला टेकेको यो पवित्र गोसाई स्थानमा जनै पूर्णिमाका दिन भव्य मेला लाग्दछ। यो मेलामा असङ्ख्य श्रद्धालु भक्तजनहरूको जमघट रहँदै आएको छ। ढ्याङ्ग्रो बजाउँदै नाच्दै शिवजीको पूजा आराधना गर्न आएका झाँक्रीहरूले त मेलाको शोभा अझ बढाउँदछ। ओहो, मन्दिर आइपुग्यो नि। 108 वटा शिवलिङ्गको दर्शन गरी म माथितिर लागे। यहाँ कति शान्त वातावरण। शिवजीको दर्शन गरेर म अझै पनि यहाँ के रहेछ भनेर अगाडि बढे। पवित्र गोसाई स्थानमा पाल्नुभएका सम्पूर्ण दर्शनार्थीहरूलाई हार्दिक स्वागत गर्दछौँ। काभ्रे मावि जुनियर रेड क्रस तथा लियो क्लब परिवार। माथि भ्यू टावरमा गएर बनेपा धुलिखेल र बिओपी गाउँको रमणीय दृश्य अवलोकन गरे। यो वनमा मृग, दुम्सी, सालक, गोहोरो, मोती बिरालो, चितुवा, लोखर्के, वन बिरालो, मलसाप्रो, स्याल, काली, स्तित्रा, च्याखुरा, लामपुच्छ्रे, कुकु, कोइली, काग, जुरेली, सुगा, ढुकुर, सारुङ जस्ता जनावर र चराहरू पाइन्छ। यहाँको वातावरणले मलाई मोहित बनायो। बच्चा बेला त के गरे गरे, अब बुढी भएपछि नसक्नु रहेछ, त्यही भएर नगरे हामीले त। यहाँ रहेका पिकनिक स्पट्सहरू अवलोकन गरेर अनि केही व्यायाम गरेर संस्कृत विद्यालय हुँदै म तलतिर लागे। यहाँको हरियाली, स्वच्छ वातावरण, चराहरूको चिरबिरले मलाई मोहित बनायो। प्रकृति प्रेमी र हाइक गर्न मन पराउनेहरू एकपटक आउनै पर्ने ठाउँ। आज अलि तुवालो लागेको दिन भएको हुनाले टाढाको दृश्यहरू चाहिँ स्पष्ट देखिएन। कार्की गाउँ हुँदै होराइजन हुँदै म अब तलतिर लागे। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् है त। यस्तै गरी आउँदा दिनमा पनि म जहाँ जहाँ गए त्यही त्यहीका भिडियोहरू यसरी नै पोस्ट गर्नेछु। होराइजनबाट म फेरि बनेपातर्फ नै लागे। साथीहरू, यतिन्जेल मेरो भिडियो हेरिदिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस् है त।